छ भयो यहाँ यस्तो कतै नबस्ने हो त होइन अर्काकोमा होइन ल दाजुलाई पनि संविधान दिवसको शुभकामना है पोखरी वडा नम्बर दुईको कार्यालय हो यो कार्यालयद्वारा चाहिँ कार्यालयमा चाहिँ अहिले नागरिक आरोग्य सेवा केन्द्र कानेपोखरी गाउँपालिका स्तरको सञ्चालन भइरहेछ त्यसै गरी यी कार्यालयका हाताभित्रबाट हाम्रो आधारभूत वडा नम्बर दुईको आधारभूत स्वास्थ्य केन्द्र पनि यहाँ सञ्चालन भइरहेछ हाम्रो भवन बनिसकेको छ तल त्यो भवन बनिसकेको कारणले केही समय पश्चात हामी त्यसलाई त्यहाँ स्थानान्तरण गर्दैछौँ यो वेट नापौँ हो त कति रहेछ राम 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 284 किलो यो वडा अध्यक्षको कक्ष त्यसै गरी छ यहाँ फिल्टर यो पानी फिल्टर यो प्रशासनिक कक्ष हाम्रो प्रशासनिक कक्ष हो यो त्यसै गरी यहाँ ताला लगाएको छ अहिले यो चाहिँ हाम्रो नागरिक आरोग्य सेवा केन्द्र छ यहाँ छ हाम्रो ए यो अहिले राष्ट्रिय परिचय पत्रको लागि यहाँ फोटो खिचाउने काम भइरहेछ यो नभए यहाँ हाम्रो प्राविधिक कक्षको रूप भयो यहाँ थियो पछाडि देखिएको जुन ग्रिनरी छ यो चाहिँ एकदम धान खेतीयोग्य जमिन हो यो बिचे बिचको एउटा बाटो जानु त्यो मर्याद सम्बन्धको भएको फरक छ एउटा छाङ बस्ती हुँदै जान्छ यहाँबाट एकदमै बिहान चाहिँ मनमोहक सुन्दर दृश्य देखिन्छ तपाईँको साइडमा छ हाम्रो बलदेव आधारभूत विद्यालय जहाँ चाहिँ कक्षासम्म पढाइ हुँदैछ तपाईँ हामी सबैलाई थाहा छ स्कुलहरूको हाम्रो सामुदायिक विद्यालयहरूको अहिले उहाँहरूलाई एक सानो एउटा ब्लक वडा नम्बर दुई कार्यालयको आज बिदाको दिन त्यसमा पनि हामी संविधान दिवस मनाउन गइरहेको अवसरमा यहाँबाट केही सामानहरू लिन आएको थियौँ हामी आज संविधान दिवसको अवसरमा कानेपुर गाउँपालिकाले बनाएको जनता आवासको 6 घरहरू चाहिँ निर्णय भएका मान्छेलाई हस्तान्तरण गर्न गइरहेको छौँ हामी 3 बजे आजको 3 बजे भनौँ न हामी दीप प्रज्वलन गरेर ती जो घरबारविहीन मान्छेहरू हुन्छन् उहाँहरूलाई चाहिँ हामी घर हस्तान्तरण गर्छौँ त यो सानो एउटा मेरो प्रयास ब्लग बनाउने प्रयास त्यति त आइडिया नलेज त छैन यो प्रयासमा तपाईँहरूले साथ दिनुहुन्छ भन्ने मैले विश्वास गर्छु यदि तपाईँहरूलाई ब्लगमा मन पऱ्यो भने सेयर गरिदिनु होला अनि प्रतिक्रिया पनि दिनु होला अर्को ब्लगमा भेट्ने बाचा गर्दै अहिलेलाई पनि बिदा हुन्छु हस्त नमस्ते सबको जय होस्